दर्शविन्द नमस्कार एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ म मोहराज मो शर्मा आज शनिबार यहाँलाई अवगत छ शनिबारे श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष पाटा र आयाममा केन्द्रित भएर कुराकानी गर्ने गर्छौँ आजको श्रृङ्खलामा हामी एकजना त्यस्ता शक्तिशाली गायक परिवर्तनको लागि शङ्खा घोष गर्ने जनवादी गायक जनताका गायक रामेश श्रेष्ठसँग सम्वाद गर्दैछौँ हुन त रामेश श्रेष्ठ भन्ने बित्तिकै उहाँको पहिचानका लागि अरू फुँदो जोडिरहनुपर्छ भन्ने त लाग्दैन यद्यपि मैले सरस्वती उहाँको परिचय गराउँछु जन्म दुई हजार एक साल असार आठ गते पाल्पाको तानसेनमा पुर्ख्यौली थलो भक्तपुर कहरौ खलडुङ्गा जन्म तानसेन भयो बाबु सरकारी कर्मचारी भएको हुनाले बाल्यकाल देशका विभिन्न जिल्लामा भेट्यो भने पछिल्लो समय कर्मथलो चाहिँ काठमाडौँ रहे दुई हजार उन्नाइस सालमा रेडियो नेपालमा लोकगीत प्रतियोगिताको लागि सहभागी हुन आउनुभयो त्यस पछाडि फेरि फर्केर ओखलडुङ्गा र खोटाङका विभिन्न विद्यालयहरूमा उहाँले शिक्षण पेसामा आबद्ध हुनुभयो सङ्गीतबाट चेतना फैलाउने उद्देश्यले दुई हजार तेइस सालमा रालफा साङ्गीतिक आन्दोलन एउटा समूह राल्फा समूह गठन गर्नुभयो त्यसमा चाहिँ रायन मन्जुल अरिम लगायतको सहभागितामा रालफा समूह गठन भयो त्यो रालफा समूहले त्यो बेलाको त्यो व्यवस्था विरुद्ध अथवा जनताका पिर मर्का व्यथा वेदनाका गीत गाउँदै देशका देश देशवर देशका विभिन्न ठाउँमा पुग्ने अभियान चलायो र उहाँ चाहिँ त्यही अभियान अन्तर्गत नै जनताका जागरणका गीत गाउने कर्ममा चाहिँ लिनुहुन्नुभयो पछिल्लो समय पनि उहाँ यसै विधामा आबद्ध हुनुहुन्छ उहाँका चर्चित गीतहरू एक जुगमा एक दिन गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ आऊ मिलाऊ हाम्रा हातहरू गाई त बाँध्यो ढुङ्ग्रोमा मोइ छैन कोही त भने जहाजमा आएर उहाँका चर्चित गीतहरू हुन् यी गीतको माध्यमबाट नेपालका परिवर्तनका आन्दोलनहरूलाई यति धेरै ऊर्जामय बनाउनको लागि मद्दत पुगेको थियो त्यसै गरी उहाँकै जीवनमा आधारित डडेलु बिचका शक्ति साल शीर्षकमा उहाँको जीवन वृत्तमा आधारित एउटा वृत्तचित्र पनि बनेको छ उहाँसँग आज हामी संवाद गर्दैछौँ स्वागत छ यहाँलाई हजुर धन्यवाद तपाईँको पृष्ठभूमि मैले सरस्वती भने रामेश भन्ने बित्तिकै नेपाली परिवर्तनको साङ्गीतिक माध्यमबाट परिवर्तनलाई सघाउने एउटा मिथ जस्तै बनेको छ पछिल्लो समय यहाँ के गर्दै हुनुहुन्छ अहिलेको समय कसरी व्यतीत भइरहन्छ अहिले यो कोरोनाको एउटा प्रकोप संसारलाई दुःख दिइरहेको छ र सुरुको अवस्थामा चाहिँ नेपालमा एक किसिमको लकडाउन जस्तै भयो जब त्यो टाइममा यसको प्रकोप बढिसकेको थिएन तर अहिले चाहिँ प्रकोप बढेको छ तर लकडाउन खुलेको छ खुलेको छ र पनि एउटा मन मनमा त्रास छ र हामीहरू गीतहरू नयाँ गीतहरू पनि लेख्दैछौँ सङ्गीत पनि गर्दैछौँ र रेकर्डिङको लागि पनि हामी व्यवस्था गर्दैछौँ र युट्युबहरूमा फेसबुकहरूबाट पनि हाम्रा गीतहरू अब राखिने क्रम चाहिँ चार पाँच वर्षदेखि सुरु भइसक्यो र त्यहाँ पनि हाम्रा गीतहरू पाइन्छ र अरू नयाँ थुप्रै गीतहरू पुरानो र नयाँ गीतहरू पनि युट्युबमा राख्नुको निम्ति हामीहरू लागिरहेका छौँ भनेको त्यो दुई हजार अठार सालदेखि गाउन थालेका ती सबै गीतहरू गाइएका गीतहरू अहिले हामीले खोज्यो भने भेटिन्छ रेडियो नेपालमा थुप्रै हाम्रा लोकगीतहरू थिए अब त्यो छ कि छैन रेडियो नेपाललाई थाहा होला तर पछिल्लो जुन हामीले तेइस सालदेखि जुन गीतहरू हामीले गाउन थाल्यौँ त्यो गीतहरू चाहिँ गाउनुको लागि अहिले पनि हामी गाउन सक्छौँ रालफाली गीतहरू कस्ता थिए त ती गीतहरूको विषयमा एक दिन बेग्लै हामी चर्चा पनि गर्न सक्छौँ र त्यो डढेलो भित्रको ससी साल भन्ने एउटा डकुमेन्ट्रीमा पनि ती गीतहरूको झल्को हामीले राखेका छौँ र हामीले र रा, राल्फामा कस्तो गीत गायौँ रेडियो नेपालमा कस्तो गीत गायौँ पछि सङ्कल्प गीती अभियान एउटा प्रगतिशील अभियान भनौँ न त्यो टाइमको कम्युनिस्टहरूलाई असल हुन् यी राम्रा हुन् यी के अरे गरिब दुःखी श्रमिक वर्गका मित्रहरूहरू हुन् र उनीहरूको सुखको निम्ति समृद्धि र सम्मानको निम्ति त्यस्तो व्यवस्था ल्याउँछौँ र ल्याउँछन् यिनीहरूले भनेर जुन एउटा हामीले विश्वास पनि हामीले गऱ्यौँ र त्यो विश्वास छ भने र त्यसको लागि नै हामीले गीत गाउनुको निम्ति र यो शाही पञ्चायती व्यवस्था फाल्नुको निम्ति मेरो मेरोदायी हुनुहुन्थ्यो काङ्ग्रेसको उहाँले राणा फाल्नुको निम्ति ठुलो आन्दोलनमा लाग्नुभयो हामी पनि अब यो शाही व्यवस्थाहरू फाल्ने राम्रो हुन्छ भनेर हामीहरूले त्यो अभियानमा पनि लाग्यौँ हामीहरू र अहिले आएर पनि हामीहरू अब काङ्ग्रेस कम्युनिस्ट हरेक देखिसक्यौँ नेपाली जनताले को चाहिँ के रहन्छ कहिरे के रहेछन् त भन्ने पनि अब चिने पनि सके जाने पनि सके बुझी पनि सके अब त्यसको धेरै व्याख्या गर्नु परेन पर्दैन उहाँहरूको व्यवहारले उहाँहरूको चरित्रले उहाँहरूका काम कर्तूतहरूले नै उहाँहरूको परिचय दिइसक्यो र तर नेपाली जनता ज्यादै ठुलो धोकामा पनि परिसके विश्वासघात पनि भयो तर जनता अगाडि बढेका छन् अब जनताले आफ्नो सुख को आफ्नो समृद्ध समृद्धि सम्मान आफ्ना असल समय ल्याउनुको निम्ति अब अगाडि बढ्नेवाला पनि छन् र त्यसको लागि पनि हाम्रा गीतहरू सहयोगी हुन् भनेर हामी त्यस्ता गीत, गी गीत पनि रचना गर्दै पनि छौँ गाइरहेका छौँ भनेको अहिले पनि नयाँ गीतहरू पनि सिर्जना भइरहेछ हजुर पुराना गीतहरूलाई सोराङ्कन दिने अथवा त्यसलाई रेकर्ड गर्ने र नयाँ गीत अहिलेको नया यो पछिल्लो परिवेश अथवा भनौँ न पछिल्लो त्यो जागरणका गीतहरू पनि रेकर्ड भइरहेछ भइरहेको छ हामी गर्दैछौँ तर यो अलिकति यो समय कोरोनाको कारण भनेको जस्तो हाम्रो त्यति सजिलो चाहिँ भएको छैन यो बिचमा को पछिल्लो समय कम्पोज गरिएका त्यस्तो कुनै गीत छ हजुरले चाहिँ यहाँ उठाउन मिल्ने त्यस्ता गीतहरू पनि छन् र ती चाहिँ हाम्रो साथीहरूले नयाँ लेख्नु पनि भएको छ र युद्धप्रसाद मिश्रले आजभन्दा तिस वर्ष अगाडि लेख्नु भएको एउटा गीत अहिलेको समयको लागि एउटा चाहिँ सुहाउँदो पनि छ कि भनेर एउटा मैले सङ्गीत गरेको थिएँ युद्धप्रसाद मिश्रको पहिला चाहिँ त्यो रक्तक्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान उहाँले छयालिस सालको जनआन्दोलनको लागि लेख्नुभयो र त्यसमा सङ्गीत गरेर ती गीतहरूले पनि जनतालाई उठाउनुको निम्ति छयालिस सालको आन्दोलनदेखि यताको आन्दोलनलाई सघायो ती गीतहरूले तर अहिले आएपछि के हो त यो भ्रम को चाहिँ छदमै भेसिरहेछन् कोही सच्चा हृदयबाट आएका रहेछन् भन्ने कुराहरू आजभन्दा तिस पैँतिस वर्ष अगाडि उहाँले लेख्नु भएको एउटा गीत मैले सङ्गीत गरेको थिएँ अलिकति म बजाउँछु र त्यसपछि अर्को साथीहरू रामप्रसाद गेवालीहरूले पनि सङ्गीत गर्नु गीत लेख्नु भएको छ त्यसपछि यो निभाशाह भन्ने एउटा कवियत्रीको पनि गीत छ र पछि यो चाहिँ यो म अलिकति अलिकति गाउँछु यो हुन्छ आवाज छ आवाज छ यो, यो, यो चाहिँ के रे युद्ध प्रसाद मिश्र जिको ३ दशक पहिला लेखेको ३ दशक भन्दा अगाडी न्याय ढालेको शिर उठाउन उठ बबण्डर चरको ढलेको शिर उठाउन उठो बबन्डर चर्को पतनशील अनुहार पष्ट भो प्रतिगामीको धर्को hmm. पतनशील अनुहार पृष्ठ भो प्रतिगामीको धर्को आजादीको सही दिशातिर खुले जन का आखा आक्रोशित भई बोल न पुगे सब ज्वालामुखी को भाखा न्याय ढले को सिर उठाउना घट घटनु कहा अब बढ़ दई आयो जन जागृति को भीषण ज्वार ली सके हाथ हात्मा मुखी न्यायिक तरवार न्याय ढले को शिव उठाउना धरती मथि उभिन रगत को लाग जगत तर छन् नव ल्याउन उठेका दरा बलिया व्यापक हात न्याय ढलेको शिर उठाउन उठो बबन्दर चरको, पतन शिल अनुहार प्रष्ट भो प्रतिगामीको धरको जनताले को प्रतिगामी को रहेछन् अग्रगामी अब चिनिसके पतनशील अनुहार प्रष्ट प्रष्ट भयो यी प्रतिगामी रहेछन् वास्तवमा रामेश्वर युद्धप्रसाद मिश्रले दुई हजार छ्यालिस सालको आन्दोलन ताका लेखेको यो कविता यो गीत जसरी यो गीतले उद्घोष गरेको छ यो त्यसपछि पनि हामीले ठुलो कालखण्ड व्यतीत गऱ्यौँ यसबिचमा ठुलो आन्दोलन भए व्यवस्था परिवर्तन भए हामी एउटा नयाँ अध्यायमा छिर्यौँ भन्ने पनि भयो तर फेरि पछिल्लो पछिल्लो राजनैतिक अवस्था पछिल्लो घटनाले तपाईँलाई कतिको द्रवीभूत तुल्याउँछ यत्रो झन्डै छ दशक परिवर्तनको गीत गाउँदै हिँड्ने मान्छे फेरि अहिलेको समयमा पनि त्यही समय दोहोऱ्याएर सम्झिनुपर्ने त्यही समयलाई प्रतिबिम्बित बनाएर फेरि कविता लेख्नुपर्ने गीत लेख्नुपर्ने बेला अहिलेलाई कसरी भन्नुहुन्छ कसरी हेर्नुहोस् मैले जाँडा शासन पनि मैले बाल्यकालमा देखेँ र मेरो दाई कङ्ग्रेस हुनुहुन्थ्यो प्रजातन्त्रवादी काङ्ग्रेस hmm. भन्दाखेरि त अब बदनाम एउटा नाम जस्तो लाग्न थाल्यो कम्युनिस्ट भनेको नि बदनाम जस्तो नाम जस्तो hmm. बनाइदिइसके hmm. तर प्रजातन्त्रमा मेरो दाई विश्वास गर्नुहुन्थ्यो र सात साल क्रान्ति hmm. गर्नुभयो त्यो टाइममा पनि हाम्रो दाईले नेपाली अघि बढा हातमा क्रान्ति जन्डाली भन्ने गीत hmm. गाउनुहुन्थ्यो हाम्रो घरमा hmm. मेरो hmm. बा त हाकिम बा अड्डा गएको टाइममा घरमा भाइ बहिनीहरूको अगाडि नेपाली अघिबाट हातमा क्रान्ति झन्डाली भन्ने त्यस्तो एउटा क्रान्ति गीत गाउनुहुन्थ्यो कि अनि सात सालको क्रान्ति आएपछि ती पहिला पहिलाका शोषक जमिनदारहरू त्यही फटाहरू जम्मै काङ्ग्रेस भएर आएर उही जनतालाई दुःख दिने जनतालाई शोषण गर्ने अपमान गर्ने काम लाग्यो अनि काङ्ग्रेस पनि राणा जस्तै रहेछ भनेको जनताले र पनि पन्ध्र सालको दुई त्याही बहुमतले कङ्ग्रेसलाई जिताएको मैले तेर्थुममा देखेँ हेर्नुहोस् है र त्यहाँ पनि कङ्ग्रेस त्यो दुई त्यही बहुमत आएपछि उदण्ड भएको उताउ लिएको जनतालाई दुःख दिने गाउँ गाउँमा पसेर मनपरी गर्ने जे पायो उयो गर्ने गरेपछि ती अति अलोकप्रिय भएपछि राजा महेन्द्रले हिर्काइदियो शासन ढालिदियो त्यसपछि पञ्चायत शासन पनि हामीले देखेँ र पञ्चायत ढाल्नुको निम्ति हामीले जीवन दियौँ उमेर दियौँ कम्युनिस्ट माले कम्युनिस्ट पार्टी बनायौँ यसको लागि हामी सहयोग गऱ्यौँ हु। झापाले आन्दोलनदेखि र हुँदा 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 छ्यालिसको सालको जनआन्दोलनमा काङ्ग्रेस कम्युनिस्ट खुब लड्थे नि पञ्चायती समयमा ती मिलेर फेरि छ्यालिस सालको आन्दोलनमा पनि रक्त क्रान्तिको ज्वालामुखीमा आज उठेको यो बलिदान भन्ने गीत गायौँ हामीले होइन अरू यस्ता हज सयौँ गीत हामी गायौँ जुगमा एक दिन र यो छ नि यो धनीलाई छँदैछ छैन गरिबलाई चैमिनी लाग्दछ होइन त्यो साल पछिको अनि बहुदलीय व्यवस्था सुरु भयो संसदीय व्यवस्था सुरु भयो अब त्यो पनि हेऱ्यौँ अन्तिम आएपछि यो, अन्ति यो एकलोटी नभइकन के गर्न सकिँदैन यो मिसिएको यो चाहिँ पार्टीको सरकारले के गर्न सकेन भनेर हामीले द्वितीय तिया झन्झनैको जन जन बहुमत पनि दिएर पठायौँ र यो यहाँ पनि अहिले देख्यौँ नि हामीले त्यो उदण्डता त्यो अहङ्कार र आफ्नो व्यक्तिगत निजी स्वार्थको निम्ति कसरी यिनीहरूले सिद्धान्त जनतामा छरे कसरी यिनीहरूले चुनावबाट यिनीहरू आए सत्तामा पुगे आन्दोलनमा कति मरे जनयुद्धमा कति मरे कतिका आस्था विश्वासहरूले काम गरेको थियो ती सबै निराश भए र आज आएर बहुमत जुन जनताले दिएको मैले काङ्ग्रेसको बहुमत पनि देखेँ कम्युनिस्टको बहुमत पनि देखेँ पञ्चायत पनि देखेँ पञ्चायत पनि देखेँ राणाकालीन पनि देखेँ यति लामो समय आउ आउँदाखेरि अहिले त झन् यति के अरे खराब एउटा अवस्थामा देश गुजिरहेको छ त्यत्रा मान्छे मरे जन जनयुद्धमा त्यहाँ तिस चालिस हजार मान्छे मरेको हुनसक्छ सत्र हजारको नाम त त्यो घटाउँदा घटाउँदा आएको मात्र त्यो हेर्नुहोस् दुईतिर गएर त अझ बढी मान्छे देशै हेर्नु आतङ्कित भयो खोइ देशले के भयो त आखिर विश्वासघात र धोका विश्वासघात धोका निजी स्वार्थको निम्ति पार्टी बनाउने र पार्टीका नेताले गुट चलाउने र त्यो गुटभित्र लाग्न पाइयो भने चाहिँ जागिर पाइने अवसर पाइने पैसा कमाउनु पाइने यही लोभले लागेका छन् हामी क्रान्तिको लागि मर्न तयार थियौँ आज जागिरको लागि पछि लगाएका छन् आज र त्रासले नेताहरूले किन यस्तो हुँदो रहेछ जस्तै तपाईँले भन्नुभयो कम्युनिस्ट भनौँ न शक्ति कम्युनिस्ट शक्तिको आन्दोलन अथवा उनीहरूले उचाल्ने नारा उनीहरूले उठान गर्ने विषय मुद्दा परिवर्तनलाई नै मुद्दा बनाएर लडेका भनिएका तिनै शक्तिमा पुगेपछि किन यति धेरै विघ्न विभाजित यति धेरै स्वार्थमा केन्द्रित हुने रहेछन् केले काम गर्दो रहेछ तपाईँलाई के लाग्छ व्यक्तिगत स्वार्थ आफू उठ्नुको निम्ति आफ्नो महत्वाकाङ्क्षा पुरा गर्नुको निम्ति यिनीहरूले सिद्धान्तलाई पनि विकृत बनाए दुरुपयोग गरे र पार्टी खोलेर पार्टीका कार्यकर्ताहरूलाई पनि एकदम नोकर दासलाई जस्तै अब मान्छेको पार्टीभित्र पसेपछि पसे आफ्नो दिमागले सोच्नै सक्दैन सोच्दै सोद्धैन माथिको नेताले केही भने त्यही जे भन्यो त्यही मान् मान्ने एउटा दास मनोवृत्ति पार्टीभित्र प्रवेश गरेपछि हुँदो रहेछ कि सोच्ने विश्लेषण गर्ने ठिक बेठिक के हो र यस्तो हुनुपर्छ भनेर नेताले भन्नै नसक्ने यदि सच्चा पार्टीका कार्यकर्ताले त आफ्नो नेताहरूलाई तिमीले गल्ती गर्यो है यहाँ तिमीले यस नगर यसलाई देशलाई धोका हुन्छ देश भनेको हुँ. लाक, जनता हो र यी लाख लाखौँ जनतालाई करोड जनतालाई धोका हुन्छ भनेर उनीहरूले आफ्नो नेतालाई भन्नु पनि नसक्ने कस्तो यो किन पार्टीमा प्रवेश गरेको आफ्नो आफ्नो सोच्ने आफूलाई सिद्ध्याएर आफूलाई नामेट पारेर नेताको पछि लाग्ने र एउटा जागिर पाउने र अलिकति पैसा कमाउनुको निम्ति निम्ति यो प्रवृत्ति बढेर आयो र यसले धो दोस, ध्वस्तै पाऱ्यो यसकारण भ्रष्टाचार व्यापक व्याप्त भयो अहिले जुन कम्युनिस्ट लडिरहेका छन् यी पनि आफ्नो स्वार्थको लागि लडेका छन् र यी पार्टी कार्यकर्ताहरू दास भएर के अरे मस्तिष्क सुन्ने पा पारे आफ्नो पारेर उनीहरूको कुरामा लाग्छन् जबकि उनीहरूको कुरा भनेको आफू सत्तामा पुग्ने अनि शक्ति हत्याउने धन सम्पत्ति कमाउने एउटा वैधानिकता पुर्याएर धनशन्ति कमाउने प्रमाण मेटाएर प्रमाण नपुग्ने गरिकन यस्तो प्रवृत्ति बढेर आएपछि देश आज ध्वस्तै भएको छ तर तर क्षण युग ल्याउन उठेका दरा बलिया व्यापक चेतना त छरियो नि तिमीहरूले यत्रो गीत गाएर के पायो भन्छ देशमा चेतना ल्याऊ हामी सघायौँ यी जुन जनयुद्धमा मरेका छन् शहीदहरू र आन्दोलनमा मरेका शहीद छन् तिमीहरूको त्यो शहादत खेर गएको छैन जुन चेतना आयो जब नयाँ युवाले अहिले राजनीति हातमा लिनु खोज्दैछन् र यी पहिलाका जस्ता यी लोभी पापी स्वार्थी हामी हुँदैनौँ आफ्नो निम्ति यत्रो अपराध गर्नुको लागि अब हामी यस्तो गर्दैनौँ भनेर नयाँ धेरै आएका छन् यो अहिले युरोप अमेरिकाबाट पनि र यो अरबतिरबाट पनि एउटा यो शारीरिक श्रम बेच्नेहरू पनि फर्किँदैछन् फर्किँदैछन् अर्को बौद्धिक श्रम बेच्नेहरू पनि फर्किँदैछन् त्यो एउटा सुखद सुखद कुरा हो तर एक हिसाबले सबै सत्ता शक्ति सेरोफेरो रहने राजनीति हाम्रो सधैँ धमिलो छ त्यसको नेतृत्व गर्ने तिनै नेताहरू छन् जो तपाईँले भने जस्तै त्यो समयदेखि नै परिवर्तनको लागि भनेर लडे तर तिनीहरू नै आज विकृत अवस्थामा पुगिरहेछन् अब यो नयाँ पुस्ता आउने अनि हामीले त्यो चाहेको सपना पुरा हुने अथवा एक हिसाबले त्यो अलि आशाको समय आउन त समय लाग्ला कि समय लाग्छ र त्यो समय आउनुको लागि समय लाग्नु आवश्यक पनि छ त्यसै त उर्लेर आएको त फेरि जान्छ त्यसकारण अहिले जुन मैले देखेको छु अब अहिलेका नेता जुन छन् नि यिनीहरूले युवा शक्तिलाई देखेकै छैनन् चिनेकै छैनन् उनीहरूको त्यो क्षमता उनीहरूको त्यो अध्ययन उनीहरूको त्यो ल्याकत र उनीहरूको जुन यो प्रविधि प्राविधिक ज्ञान र उनीहरूमा त्यो राम्रा नराम्रा केलाउन शक्ति र उनीहरूको त्यो क्षमता मैले देखेको छु एउटा एक, एक कुनाबाट मात्रै है त्यो त व्यापक छ यसकारण त्यो शक्तिहरू उठेर आउँदै आउँदै गरेको देखेर हामी निराश हुने कुरै छैन मेरो उमेरको जुन छ नि यो समकालीन यी त सबै देशलाई धोका दिने यो पिँढी रहेछ यहाँ असल मान्छेलाई पनि कहिले उठ्न दिन्न योग्य मान्छेलाई पनि उठ्न दिन्न प्रतिभाहरूलाई दमन गरिन्छ र यस्तै अपराध कर्म गर्ने मान्छेलाई स्थान दिएर यो जुन देश लुट्ने काम गरिरहेका छ यसको पनि समयले सजाय त दिन्छ होला तर समय लाग्ला समय लाग्छ अर्को कुनै एउटा गीत सुनौ एउटा गीत छ म अलिकति गाउँछु अवश्य वीरहरूको बलिदानीले बन्दछ देश महान वीरहरूको बलिदानीले बन्दछ देश महान जब जब आउँछन् सङ्कट ठुला देशमाक्ष बलिदान जब जब आउँछ सङ्कट ठुला देशमाक्ष बलिदान साथी आऊ गरौँ बलिदान साथी आऊ गरौँ बलिदान वीरहरूको बलिदानीले बन्दछ देश महान यो जुन बलिदान दिने जुन जनयुद्धका जुन योद्धाहरू छन् कति कथाहरू मैले सुनेको छु कसरी ती मान्छेहरू मारिए र उनीहरूको त्यसै तिमीहरू मरेका छन् र तिमीहरूको योगदान बलिदान खेर जाँदैन है जाँदैन तिमीहरूको बलिदान दे योगदानले दे योगदान देश बन्दैछ बन्ने एउटा प्रक्रियामा अगाडि बढेको छ भनेर निराश उहाँका बलि बलिदसहितका बाबुआमाहरूलाई पनि निराश नहुनुहोस् भनेर यो गीतले भन्छ एउटा आशाको बिहान फर्किनेछ एकदम एकदम भन्ने अबको तिन वर्षको नेपाल हेर्नुहोस् न हामीले आशा गरौँ जो एक हिसाबले भिथुलिएको अवस्था जस्तो देखिन्छ त्यो सङ्गलियोस् सुधारियोस् हामीले कामना गरौँ तपाईँको थियो राल्फाकालीन समयका सहयात्रीहरू त्यो समूह अहिले धेरै अब एक हिसाबले तपाईँ सँगै रहनेहरू त्यो राजनैतिक लाभको पदमा पनि पुग्नुभयो तर तपाईँ त्यसमा त्यस्तो कुनै ऊ भएन कि अनुकूल भएन कि अथवा की के भयो मलाई गर के लाग्छ भने त्यहाँ गएर के गर्ने त्यो फोहोरको डङ्गुर भित्र पसेर के गर्न सकिन्छ त्यहाँ नालीभित्र दुई दुई सिसी अत्तर छर्केर के त्यो सफा हुन्छ र आफू पनि त्यस्तै भएर बग्नु बगाउने त्यो प्रक्रिया त तपाईँले त्यहाँ पुगेर म सुधार्छु सङ्गाल्छु मैले भने मैले भनेका साथीहरू र मैले भनेका मान्य कर्मचारीहरू र व्यापक जनतासँग जुन जनसम्पर्क गर्दै उनीहरूको सल्लाह सुझाव र निर्देशन जनताको निर्देशनबाट काम गर्नेको लागि त्यो वातावरण तयार हुन्छ भने म जान्छु तर त्यहाँ गएर आफै फोहोर भएर दूषित भएर विकृत भएर खत्तम हुनु म जान्न तपाईँलाई सङ्गीत नाट्य प्रतिष्ठानमा कुलपतिको अफर आएको भन्ने हो ठाडै त था आएन घुमाएर चाहिँ आएको हो तर मैले यही भने त्यहाँ मैले भनेका मान्छेलाई प्राज्ञमा राखिन्छ भने, भने। आउँछु म र मैले भनेका मान्ने कर्मचारीहरू र मन्त्रीहरूले मलाई त्यो अवरोध गर्ने र आफ्ना आदेशहरू मान्नुको लागि चाहिँ दबाब दिने काम गर्नुहुन्न त्यो नगर्ने हो भने व्यापक जनतासँग सम्पर्क साथी असल साथीहरू समाजसँग जनतासँग सम्पर्क गरेर उहाँहरूसँग म सहकार्य गर्न पाउने हो भने जान्छु त्यहाँ गएर के गर्न सकिन्छ अनि परिस्थिति त्यो घुमाउरो चाहिँ त्यतिकैमा बिलायो त्यो जागिरी भयो थर र एउटा मन्त्री आउँदाखेरि बस्यो भ्रष्ट मन्त्री आउँछ फेरि त्यसपछि राल्फा समूहकै रायन चाहिँ अहिले उहाँलाई चाहिँ हामीले के भन्यो भने तपाईँ त्यहाँ गएर कुनै खराब मान्छे आउनु आउनु भन्दाखेरि त बरु त्यहाँ तपाईँलाई जाने इच्छा छ भने त्यहाँ गएर राम्रा काम गर्नु गर्नुको लागि काम गर्नुहोस् हामी सघाउँछौँ त्यो अहिले केही सुधार जस्तो भएको छ के को यथास्थिति यथास्थिति भन्छ नि अवस्था सुधार छैन त्यो खराब मान्छे आएर खराबी गर्नुभन्दाखेरि असल मान्छे गएर थ्याक्नु मात्र सके पनि नराम्रो काम नगर्नु पनि एक किसिमको ठिकै हो यदि मन लाग्छ भने भनेर नि उहाँ जानुभएको छ तपाईँले अन्य विभूषणहरू पनि भनौँ न तपाईँले त्यसलाई इन्कार गरेको भन्ने छ हो त्यो हेर्नुहोस् अब त्यो बाहुन्न सालदेखि नै आएको थियो गोर्खा दक्षिण बाबु भन्ने के भने कहिले के भने कहिले के भने ईश्वर पोखरियालजीले एकपल्ट मलाई राति फोन गर्नुभयो दुई वर्ष अगाडि हो कति हो र तपाईँले हामी एउटा विशेष एउटा चाहिँ एउटा सम्मा के अरे विभूषणहरूको लागि व्यवस्था गर्दैछौँ मेरो जिम्मामा त्यो आयो भन्दाखेरि मैले भने तपाईँहरूलाई हामीले अन्तिमपल्ट दुई त्याइस झन्डीको बहुमत दिनुको लागि हामीले भाइभरको हाम्रो इमान जमान जनतासँग एउटा बन्दकी नै बसेर भए पनि यो एकपल्ट बहुमतको सरकार बनाउनु दिनुहोस् कम्युनिस्टहरूलाई भनेर हामीले भनेको थियौँ तपाईँले त्यो त गर्नु सक्नु भएको छैन यदि तपाईँले मलाई सम्मान सम्मान गर्न चाहन्छु भने तपाईँहरू आफै सम्मानित हुनुहोस् पहिला त्यसको लागि राम्रो काम गर्नुहोस् आप न राम्रो काम गर्नुहोस् फेरि आज देशको कृषि यस्तो कृषि प्रधान देशमा धान छैन यिनीहरूले रोकिदियो भने भात खान पाउँदैनौँ हामी र हाम्रो उद्योग सबै बेचेर खाइदिए केही पनि छैन हामीसँग र यात्रा जवानहरूलाई विदेशी नागरिकहरूले नेपाल भर्ने नेपालका युवाहरूलाई त्यो विदेश खेद्ने तपाईँले यस्तो काम गर्दै हुनुहुन्छ अनि त्यही तपाईँले मलाई दिएको सम्मानको अर्थ के हुन्छ तपाईँ सम्मानित हुनुहोस् हामी सबै सम्मानित देशै सम्मानित हुन्छ भनिदिनुभयो भन्दै तपाईँलाई त्यो हामी एकदमै उत्तरार्धमा पनि छौँ राल्फा ती ती जागरणका गीत ती सन्देश ती परिवर्तनको शङ्खोष गर्ने गीत गाउने क्रमका केही अप्ठ्याराहरू त्यस्ता एकदमै रोचक पक्ष केही छन् हेर्नुहोस् आज यो साथीहरू जुन एहोरो छ नि राम्रोसँग विश्लेषण नगरिकन अब राजा महेन्द्रको एक दुईवटा कामको वर्णन गर्ने बित्तिकै यो त राजावादी भयो महेन्द्रवादी भयो भन्छन् भन्छन् कस्ता यी आधाहरू के अन्धो केही विश्लेषण गर्ने छैन कोही मान्छेसँग हिँड्यो भने त्यो सुरेन्द्र केसीले राजा ज्ञान्द्रलाई भेटेछ यो राजावादी भयो भने भनिदिए राजा ज्ञानसँग भेटेर के छलफलको नयाँ कुरा के आयो कि को कस्तो भेडो बनाएको छ भने नि यो पार्टीका नेताहरूले र महेन्द्र राजाले गरेका राम्रा का कामहरू कति रहेछन् भन्ने कुरा आज देखियो कति मान्छेले भन्थ्यो कि यो राजा महेन्द्र त कम्युनिस्टको यो पनि रहेछ व्यावहारिक रूपमा कम्युनिस्ट त अब मोही यहाँनिर हक दियो राणाहरू शाहका जुन छ नि एउटा जग्गाहरू तल मोही लेखाइदियो पाउने भयो अरू कति राम्रा काम सांस्कृतिक राष्ट्रियताको तपाईँ त्यो महेन्द्रको कुरा उठान गर्नुभयो दुई हजार पच्चिस सालमा होला ख्यारे परिवर्तनको लागि त्यस्ता विद्रोही गीत गाउने रामेशलाई महेन्द्रले नै गीत गाउन अथवा महेन्द्र के रामेशका गीत सुन्न भनेर कसरी उनले त्यो चाह गरेर तपाईँले गीत गाउनु राजा चाहिँ यो इङ्ल्यान्ड हो कि अमेरिकामा बिटल्सको जस्तै गीतहरू के कार्यक्रम जाँदाखेरि हाम्रो देशमा यस्तो गीत गाउने छैन भनेर सांस्कृतिक संस्थानका अध्यक्ष महेन्द्रनाथ खनाललाई सोधेर छ सरकार भनेछ उसै पनि नेपाल फर्किएपछि तिनीहरू गीत मलाई सुनाऊ है त भनेछ अनि महेन्द्रनाथ खनाल आएर हाम्रो रायनलाई म राजालाई यस्तो भनिसकेँ अब तिमीहरूले एउटा मेरो गीत गाएर चाहिँ तिमीहरू अलिक पपुलर छौ र मेरो नाक र मेरो जागिर थाम्देऊ भनेर भनेपछि अनि हामीमा त्यो कुरा आएपछि हामीहरूले भन्यौँ हाम्रा गीतहरू गाउनु चाहिँ पाइन्छ भने किन नगाउने भन्दाखेरि त्यस्तो गीत विद्रोह गीत त नगाइदिनुहोस् तिमीहरू जागिर जान्छ भनेपछि अनि हामीले लोकगीतमा यही जनता जनपक्षीय गीतहरूको भाषा मिलाएर लोकगीतमा मिसाएर मिसाएर हामीले गीतहरू गायौँ लोकगीत पनि गाए जस्तो अलिअलि हाम्रो विचार पनि गायो जस्तो गीत गाइसकेपछि अनि राजा महेन्द्रले यो राल्फा भनेको रा, के रा, राल्फा बने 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 हो भनेर समूहलाई सोध्नु पठाउनु भएछ कि अनि समूह आउनु भएर यो अल्फा भनेको त मलाई थाहा थियो राल्फा भनेको त के हो भन्दाखेरि तपाईँले हाम्रो के सुन्नुभयो के बुझ्नुभयो त्यही हो राल्फा भनेर रा, हामीहरूले भन्यौँ र पछि जब हामी यो गीत गाउँदै पञ्चायती व्यवस्थामा गाउँघरमा जिल्लाहरूमा दिएपछि हामीलाई सिडिओले समात्ने पुलिसले समात्ने अनि लगेर बयान गर्न लाउँदाखेरि कोही कोही त भने जहाजमा हरा र कोही त भने पसिना तर हाम्रो नेपालमा यस्ता गीतहरू गीत गाएर मान्छे उर्लेर कोही त गर्छन् बिएर एमए पास कोही त गर्छन् रातो दिन दाउरा खास hmm. बग्ने खोला रोकेर रोक्दैन यस्तो चलन धेरै दिन टिक्दैन दे दे भनेको के भनेको यो राजा के hmm. अरे पञ्चायत व्यवस्था खत्तम गर्न खोजेको भन्दाखेरि अनि हामीले पनि सुनको छ थाल काहीँ कहीँ छ पात खाली शक्ति न सहन भन्छन् सन्तान थरी थरीका यो राजाले लेखेको गीत हो यो पनि समानताको गीत हो यो पनि समानता गीत हो तिमीहरू राजा महेन्द्र तिमीहरूले बयान गरेर गर कारवाही गर्न सक्छौ भनेपछि कस्ता कस्ता कुराकानी गर्छ यिनीहरू भनेर उनीहरू छोडिदिन्थ्यो कि हामीहरूलाई अनि फेरि हामी कार्यक्रम दिन गाउँघर घुम्नु पनि थाल्थ्यौँ था। यस्ता कतिपल्ट हामीले मार्न पनि खोजे त्यस्ता संस्मरण अहिले पुलिसका अधिकारीहरूले लेख्न थाल्नु भएको रहेछ रामेश्वर मन्जुलाई मार्नुको निम्ति हामीलाई कसरी पठायो हामीले उनीहरूलाई कसरी जोगायौँ भनेर यस्ता यो किताबहरू पनि गीत गीत गाउने क्रममा जनताका गीत गाउने क्रममा ज्यानकै जोखिम पनि बढी जहिले पनि एकातिर मण्डलले खेद्ने एकातिर प्रहरीले खेद्ने अर्कोतिर प्रशासनले खेद्ने अर्कोतिर हामीलाई सामाजिक बहिष्कार पनि गर्न खोज्ने कति यातना दुःख त्यही त छिनको काल छिनछिनको मृत्यु त हामीले स्वीकारै गयौँ आज सा, साथी यिनै साथीहरू हुन् आज सत्तामा पुगेका छन् पुगेका छन् उनीहरूलाई हाम्रो गीत फेरि काँडा जस्तो बित्छ बित्छ यो गीत उठाउनुको निम्ति जनतालाई सचेत पार्नुको निम्ति कुनै पनि सहयोग पनि गर्दैनन् कुनै पहल पनि गर्दैनन् यो कस्तो विडम्बना यो सरकार कसको रहेछ त जनताको भनेको सरकार कसको रहेछ त्यही त हामीले विचारभूमि तयार गरिदिने आधारभूमि तयार गरिदिने महाभूमि पुऱ्याउने माथि पुर्याउने सरकार बनाउने हामी सरकार चलाउने त विदेशी कस्तो विडम्बना विडम्बना युवा पिँढी हो युवा पुस्ता हो तिमीहरू सचेत र योग्य छौ खालि यो हाहा हुङ्गमङ्ग रमाइलो पनि गर आ... तर गम्भीर भएर देश भनेको हामी तिन करोड नेपाली जनताको नाम देश हो उनको निम्ति आस... केही गरमेश तपाईँसँग यिनै विषयमा यसका अन्तरङ्ग पाटाहरूको बारेमा अरू कुनै अलि फराकिलो सम्वाद गरौँला आज हामी यो आधा घन्टाको बसाइमा तपाईँको यति धेरै व्यङ्गम विषय नआउन सक्छ र पनि रोचक संवाद भयो समय उपलब्ध गराउनुभयो तपाईँको ग गायन लेखन यात्रा अझै पनि रहोस् ऊर्जाशील रहोस् सतहत्तर वर्षको उमेरमा पनि यो ऊर्जाले नयाँ पुस्तालाई पनि एउटा प्रेरणा दिन्छ दिइरहोस् हामी कामना गर्छौँ समय उपलब्ध गराउनु भयो यसको लागि यहाँलाई धन्यवाद युवाहरूलाई उठाउनेको निम्ति हाम्रो यो आज कार्यक्रमले सहयोग गरोस् उनीहरूमा शक्ति आओस् उनीहरू चरित्र नैतिकवान भएर अगाडि बढु बढुन् जनताको मन जितेर अगाडि बढुन् आफ्नो स्वार्थको निम्ति नआउन् र करोड अब नेपाली जनता हाम्रो नेपाल हाम्रो तिन करोड नेपालीको घर हो तिन करोडको परिवार छ हाम्रो यिनीहरूको निम्ति योग्य सन्तानहरूले अब हाम्रो रक्षा गरून् समृद्ध गराउन् सम्मानित गराउन् माग्ने देश नबनाउन् अब हाम्रो कामना यही हो हस् हस, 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 नमस्ते दर्शबिन हामीसँग हुनुहुन्थ्यो गायक रामेश श्रेष्ठ उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ एपी वान हेर्दै गर्नुहोला नमस्कार